सो हेई फ्यालेस वाट्स अप माइल्स हियर एन्ड आज हामी कुरा गर्नेछौँ एलजिबिटिक्युआइएको बारेमा. सो अलिक लङ छ वर्ड त्यसैले भिडियो हेर्दै जानु, यु विल गेट इट. सो लेट्स स्टार्ट द भिडियो विदाउट एनी डिले. सो म लक्ष्मी बम मुभी हेरेको थिएँ हिजो. सो थोरै रिभ्यू पनि दिदिउँ. मुभी इज नाइस, इट्स ओके फर वान टाइम वाच. एन्ड तिमीहरू यो मुभी हररको लागि हेर्छ भने त नि कतै हररै छैन, यो एक थोक पनि हरर छैन यो. होइन तिमीहरूलाई बन्द कोठामा यो मुभी देखाइयो भने नि हरर छैन. यस कमेडी छ एन्ड यो मुभी इज बेस्ड अन ट्रान्सजेन्डर एन्ड बाइसेक्सुअल. सिम्पली भन्दाखेरि के को लाइफमा बेस्ट छ. सो यो मुभी सो इट्स क्वाइट इन्ट्रेस्टिङ होइन. एन्ड आज हाम्रो भिडियो पनि त्यही हो, टपिक एलजिबिटिक्युआइए प्लस. सो यसको मिनिङ हो लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, क्युअर, इन्टरसेक्स, असेक्सुअल एन्ड प्लस भनेको कोही नछुटोस् भनेर. र जहाँसम्म कुरा आउँछ एलजिबिटिक्युआइए प्लस मा वेयर डज द नेपाल स्ट्यान्ड एन्ड द एन्सर इज धेरै पछाडि. यु क्यान नट इमेजिन अल्सो कि हाम्रो नेपाल कति पछाडि छ एलजिबिटीको केसमा. सो नेपालमा एलजिबिटी क्यु वाज लिगल सिन्स 2007 होइन. यो कम्युनिटीका मेम्बर्सहरू फ्री टु सर्भ द मिलिट्री एन्ड तिमीहरूको घरमा स्कुलले दिएको थोत्रो क्यालेन्डर छ भने एकचोटि गएर डेट हेर, ओ इट्स 2020 एन्ड एलजिबिटी इज स्टिल अ थिङ इन नेपाल. नेपालमा सेम सेक्स म्यारिज 2007 लिगलाइज भइसक्यो, देन के छ प्रब्लम? प्रब्लम के हो त नि? सो प्रब्लम यो हो कि म जुन भिडियोमा पनि भन्छु, इट्स आवर सोसाइटी जहाँ यस्तो कुराको अगाडि रिलिजियन एन्ड कल्चर राखिन्छन्. यिनीहरूको कल्चरमा दे आर नट नर्मल, दे आर आउट अफ दि वर्ल्ड. हामीले एउटा फिक्स रुल बनाइदिएको छौँ क्या सोसाइटीको लागि, इफ मेन डजन्ट ह्याभ बियर इज के, इफ इज फेमिनिन हि इज छक्का, इफ हि क्रस ड्रेस हि इज हिजडा एन्ड सम फिमेल्स आर मोर मस्कुलाइन देन दे आर लेस्बियन्स. अरे आउँदैन कसैको बियर्ड इफ तिमीहरूको साथी कुनै एउटा सर्टेन एप चलाउँछ जुनमा अलिकति क्रिन्ज कन्टेन्ट छ भने तिमीहरू त्यसलाई भन्छौ छक्का. तर सेम क्रिन्ज कन्टेन्ट अरू कुनै प्लेटफर्ममा पनि छ भने तर तिमीहरूलाई राम्रो लाग्छ, त्यो इज योर ओपिनियन होइन. तिनीहरूको लागि सेम त हो नि, तिमीहरूको लागि त्यो ठिक छ, तिनीहरूको लागि यो ठिक छ. हरेक प्लेटफर्मको छुट्टा छुट्टै अडियन्स हुन्छ. सो ओके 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 एभ्रीवन इज नट स्ट्रेट इन दिस वर्ल्ड होइन. सम आर डिफरेन्ट इन आवर सोसाइटी विथ सेक्सुअल बिहेभियर्स अर फिजिकल्ली अर मेन्टल्ली होइन. हामी पनि तिनीहरूलाई क्रिटिसाइज गर्छौँ क्या, क्रिटिसाइज नगरिकन तिनीहरूलाई अपर्च्युनिटी चाहिँ दिनुपर्छ. सो पहिला को जेनेरेसन त ठिकै हो, तिनीहरूलाई शिक्षा एजुकेसन कुनै दिएको थिएन. बट वाट स्टपिङ अस इन दिस जेनेरेसन आई विल से. सो हामीले के रोकिरहेछ भने आवर मम ड्याड्स ओपिनियन, उनीहरूको जे ओपिनियन हुन्छ हाम्रो पनि त्यही भन्छ. एन्ड सेकेन्ड इज ल्याक अफ एजुकेसन, सेक्स एजुकेसन. एन्ड थर्ड वान इज कज अफ दिस मिमर्स एन्ड रोस्टर्स. ऊपर से लेके नीचे तक भोसड़ी के बंडलों में बिकते हो तुम, तुम्हारी एक अकेले की कोई कीमत नहीं है. पता नहीं कौन से हुए में बैठे हैं, तभी यूनिटी दिखाने की ना जबरदस्ती जरूरत पड़ती है. साले मिठाई की दुकान पे लेके जाऊंगा, 200 में बिक जाए. तिनीहरू के भन्छ आफ्नो भिडियोमा एन्ड हामी तिनीहरूको बारेमा त्यही ओपिनियन बनाइहाल्छौँ. अझ अर्बन एरियातिर त अलिकति अवेरनेस छ, तर रुरल एरियातिर यस्तो बेहाल छ कि तिमीहरू जिन्दगीमा भन्नै सकेन कि तिनीहरूले कि दे आर नट स्ट्रेट. तिनीहरूको पुरै जिन्दगी यस्तो मान्छेसँग बित्छ फर हुम दे डो नट ह्याभ एनी सेक्सुअल एट्याचमेन्ट अर फिलिङ नै छैन कि तिनीहरूको लागि. एन्ड जसले भन्न सक्यो त्यस दे आर प्रेसराइज बाई द सोसाइटी, मेन्टली टर्चर्ड एन्ड लिड टु द सुसाइड. किनकि तिनीहरू सोच्न थाल्छ कि तिनीहरूमै केही प्रब्लम छ, तिनीहरूलाई केही प्रब्लम छैन, गभर्मेन्टलाई केही प्रब्लम छैन. त प्रब्लम किन छ त सोसाइटीलाई, किन छ? यस आई एडमिट कि एलजिबिटीको कम्युनिटीको मेम्बर्सहरूलाई पनि सेम ल लागु हुन्छ इफ दे आर एनी कज इन इल्लिगल एक्टिभिटिज होइन. जस्तै सेक्सुअल हेरेसमेन्ट, एक्सट्रटिङ मनी इन पब्लिक प्लेसेस, फेकिङ टु गेट एटेन्सन इन दि सोसल मिडियाज फर पपुल्यारिटी होइन. तिनीहरूलाई पनि सेम ल लागु हुन्छ, नो वान इज ग्रेटर देन द ल. सो यो भिडियोबाट मैले के भन्न खोजेँ भने एलजिबिटिआईलाई सपोर्ट गर, ओके. तिनीहरूलाई क्रिटिसाइज गर्ने कुनै पनि रिजन छैन तिमीहरूसँग. अब जेनेरेसन हामी चलाउने, सो थिङ्क अफ इट. सो मैले एउटा लिङ्क देखा तल डिस्क्रिप्सनमा, टाइम छ भने गएर हेर्दा हुन्छ. एन्ड म गएँ अर्को भिडियो बनाउन. सी इन द नेक्स्ट भिडियो, गुड बाई. ए, हामी नेपालीहरूले दसैँ तिहारलाई एउटा उत्सवको रूपमा मनाउँछौँ नि हिन्दूहरूको, त्यस्तै हामी एलजिबिटीआई कम्युनिटीको लागि यो जुन भनेको, जुन महिना भनेको प्राइडको मन्थ हो.
अरू पब्लिक मान्छेहरूले जसरी हाम्रो अरू चाडहरू मनाउनुहुन्छ होइन, त्यस्तै गरी पनि हाम्रो लागि चाहिँ यो भनेको एकदमै ठुलो गर्वको महिना हो जस्तो लाग्छ मलाई चाहिँ। इज द सेलिब्रेसन अफ इक्वालिटी, फ्रिडम विथ युर ओन आइडेन्टिटी एन्ड डिग्निटी जस्तो लाग्छ मलाई चाहिँ। सेलिब्रेट किन गरिन्छ? यो चाहिँ किन गरिन्छ भने जुन एलजिबिटीआइक्यू कम्युनिटीको मान्छेहरूले आफूलाई चिन्ने एउटा समय पनि हो होइन, कति मान्छेहरूले आफूले आफूलाई नै एक्सेप्ट गर्न सकिरहेको हुँदैन नि त, एकअर्कालाई यो कुराहरू सेयर गर्ने जो खुलेर आउनु। ए माधर, अपना काम कर रहा।